साइबर सेक्युरिटी सम्बन्धी तालिम प्रभावकारी लागेको एक कार्यक्रमका सहभागी महिलाले प्रतिक्रिया दिएका छन्। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 स्थित झोरमा आयोजित तालिममा सहभागी महिलाहरूले साइबर सम्बन्धी विज्ञले दिएको ज्ञान फलदायी भएको जनाएका हुन्। तालिम आयोजक विष्णु सरस्वती फाउन्डेसनकी अध्यक्ष अम्बिका शर्मा लामिछानेले तालिममा प्रशिक्षकबाट सिकेका विषय व्यवहारमा उतार्न आग्रह गर्नुभयो। उहाँले साइबर सेक्युरिटी सम्बन्धी सिकेका कुरा अन्य महिला साथी र बाल बालिकालाई पनि सिकाउन आग्रह गर्नुभएको छ। स्टेजमा पनि सबैलाई एकैचोटि मुख्य नमस्ते भनिसकेँ र हजुरहरूको माने साथ मसँग छ, मलाई जहिले पनि छ, जति डाइरेक्ट खानेपुरी जति गाली गरे पनि म हजुरकै साथी हुँ, हजुरकै दिदीबहिनी म हजुरकै दिदी समाजसेवा गर्न सेवा गर्नलाई थम्साइ लिन मन भएको छ। म पनि तपाईँहरूसँगै हिँडबाट पनि उठेको मान्छे हो, तपाईँहरूसँगै घाँस तलबाट गरेको मान्छे हो, मसँग त्यस्तो विचार जहाँ के छ त्यस्तै छैन, तपाईँको माया मात्रै हो र मन छ, मन चाहिँ असाध्य छ, यति धेरै मन छ कि तपाईँहरूलाई अलिकति केही पीडा भयो मलाई भए जस्तो हुन्छ, तर गर्नु पनि सक्नु पनि छैन र त्यो कारणले तपाईँको माया सबै मसँग भइरहेको छ। अब धेरै राम्रो कुरा गर्नुहुन्छ किनभने यो साइबर सेक्युरिटीको चाहिँ कति कुराहरू मलाई पनि थाहा छैन, म पनि बुझ्दिनँ र हामीले भाषण गर्नुभन्दा पनि तपाईँहरूले त्यो टाइममा सिक्नु सिकेको कुराहरू सेयर गर्नु, हामीले फोन चलाउनु फोन चलाउनु त्यो फेसबुक चलाउँछौँ, मेल चलाउँछौँ, हेलो भन्छौँ, त्यहाँभित्रको कुराहरू हामीलाई थाहा छैन, कति कुराहरू ट्याक्सिल भइरहेको छ, कति कुराहरू हामीले गर्नुहुन्छ, त्यो कुरा सिकेर तपाईँले अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, बच्चाहरूलाई पनि सिकाउनु होला, अनि त्यसपछि होइन मैले जानेहरूले अरूतिर सिकेउसमा भन्नु होला, सेवा नै धर्म हो, सेवा गरौँ, माया गरौँ, एकअर्काको क्रिटिसाइजमा गरौँ, त्यही भन्दै त्यही भन्दै धन्यवाद जतिजना दिदीबहिनीहरू आउनुभयो, तर धेरै जान चाहन्छु म मैले हाम्रो संसार नगरलाई अलिक धेरै सबैलाई बोलाउनु भनेको थिएँ, सायद असारको टाइम भएर पनि होला, काममा जानुभयो होला, तपाईँको एक दुई घन्टाको कतिको प्रोग्राम हुन्छ त्यो चाहिँ ध्यान दिएर एकदमै ध्यान दिएर हल्ला नगरिकन यो टाइम फेरि आउँदैन, अर्को प्रोग्राम हुँदा हुन्छ हुँदैन सबैतिर होइन भन्नुहोस् न, सल्लाह कति मेहनत गरेर रिक्वेस्ट गरेर लिएर आएको छु, त्यो कारणले यो टाइम चाहिँ हल्ला नगरेर सिक्नु आफूसँग भएको सम्पत्ति भनेकै हामीले सिकेको कुरा हो, अरू केही पनि हामीसँग जान्दैन, तपाईँसँग भएको ज्ञानै तपाईँको सम्पत्ति हो, त्यो कारणले म त अब हाम्रो आफू पनि हो फेरि तपाईँहरूले मार्गदर्शन प्रतिनिधि बनाउनु भएको छ डाइरेक्ट खाँदा खाँदा, म चाहिँ के विश्वास गर्छु भने भाषणको भन्दा काममा विश्वास गरौँ, काम गरेर देखाउँ, बोल्दा बोल्दा हेर्नुहोस् त बोल्दा बोल्दा देश कहाँ पुगिसक्यो, हामी कहाँ कति पछाडि परिसक्यौँ, अब बोल्ने होइन कहाँ बढी समय आएको छ, वडा अध्यक्ष जुलाई मेरो मञ्चबाट भन्छु प्लिज वडा अध्यक्ष बेस्ट वडा अध्यक्ष भएर देखाउनु होला र राम्रो काम गर्नु होला, सबैलाई मार्गदर्शनपछि यसरी भेटघाट भएको भन्नु त फर्स्ट टाइम नै हो, त्यहाँमाथि म त एकदम कमै आइरहेको हुन्छु, मलाई खास भन्छु इन्फर्मेसनै हुँदैन, यहाँबाट खबर केही पनि हुँदैन, त्यही कारणले भेटघाट कम हुन्छ, अब आफ्नो स्कुलले आउने आइरहेको हुन्छु, केही गल्ती भएर क्षेत्र चाहन्छु र यो प्रोग्रामको चाहिँ भरिपूर्ण फाइदा उठाउनु होला भन्दै विष्णु सरस्वती फाउन्डेसन हुन्छ, विष्णु मेरो बुवा, सरस्वती मेरो आमा, आमा बुवाको नामको हजुरहरूले चिनिहाल्नुहुन्छ, हजुर बुवा हजुर बुवा पर्नुहुन्छ, दाजु पर्नुहुन्छ, दाइ बाटे पर्नुहुन्छ, आमा चिनिहाल्नुहुन्छ, उहाँहरूको नाम र सम्झनामा र मैले यो कार्यक्रमहरू गर्दै आइरहेको छु र जति सक्दो म धन त छैन मन छ, मनले भ्याएसम्म म कोसिस गर्छु, जे पऱ्यो भने पनि सानो सानो कुराहरू ठुलो त त्यस्तै हो, के गर्न सक्नुहुन्छ मलाई सम्झाउनु होला र रुक्मुनी छहारीमा पनि मैले पहिलादेखि भन्दै आएको छु हाम्रो सामना म्याडमलाई, म छु है मै बन्छु है मैले के गर्नुपर्छ तपाईँसँग छु भन्दै आएको छु, अब कतिजनाले चिन्नु भएको थिएन होला, फेरि एगेन मैले भन्दैछु के गल्ती भयो माफ र केही पऱ्यो भने मलाई सम्झिनु होला, धन्यवाद। वडा सदस्य सुनिता काफ्लेले साइबर जोखिमबाट बस्न महिलाका लागि तालिम प्रभावकारी हुने विश्वास लिनुभएको छ। आयोजक विष्णु सरस्वती फाउन्डेसनलाई धन्यवाद दिँदै उहाँले लक्षित वर्गका महिलाका लागि अन्य कार्यक्रम पनि लिएर आउन सुझाव दिनुभएको छ। सुविधा मात्र होइन फाइदा सँगसँगै विभिन्न बेफाइदा पनि भएको छ र त्यसबाट हामी कसरी बस्ने नेट चलाउँदा चलाउँदै हामीले थाहै नपाए के कस्ता किसिमकाहरू घटना दुर्घटना भएका छन् हामीले सबै कुरामा चाहिँ एडभान्टेज होइन फाइदा मात्र होइन डिसएडभान्टेज अर्थात् बेफाइदा पनि दिएका छौँ, बेफाइदा पनि हामीले जानी जानी होइन कसरी हामीलाई चाहिँ विभिन्न
कार्यक्रममा नेपाली कांग्रेस बागमती प्रदेश समिति सदस्य एवं महाधिवेशन प्रतिनिधि हरिहर अधिकारीले आयोजक संस्थालाई धन्यवाद दिँदै तालिम महिलाका लागि फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। हामीले राम्रो गर्दा गर्दै पनि नराम्रो पर्न जान्छ, त्यसलाई धेरै कुरा सोचेर धेरै ख्याल गरेर मोबाइल चलाउँदाखेरि नजानेको तपाईँ सिक्ने मेल खोल्ने एसएमएस गर्ने फेसबुक चलाउँदा त्यसले धेरै घातहरू भइरहेको हुन्छ, धेरै ख्याल गर्नुपर्छ हामीले यी कुराहरू। त्यस कारणले आज जुन किसिमको यहाँ तालिम दिँदैछ तपाईँले जुन कुरा ख्याल गर्नुहोला। हामी यो समाजमा हुर्किराख्दाखेरि र यो समाजसँग सँगै बसिराख्दाखेरि आफूले राम्रो गर्छु भन्दा अझै पनि नराम्रो हुनसक्छ। त्यसलाई तपाईँले कुरातिर आफैले पनि त्यसको अनुभव अनुसन्धान र कसै नजाने छ अर्को संशोधन, आफूलाई दुःख परेको छ भने सेभिङ गर्ने, आफ्नै शरीरमा लागेका रोगहरू पनि हामी लुकाएर राख्छौँ, कसैलाई भन्दैन। तर कसैलाई भन्नुहोस्, कहीँ त केही समस्याको हल भइहाल्छ, तुरुन्तै आउँछ। त्यस कारणले हामीले आफूलाई परेको परिवर्तन आफ्नो साथीभाइसँग भन्न सकियो भने दुःख सुख साथ्न सकिन्छ। त्यसैले आजको यो साइबर सेक्युरिटी तालिममा तपाईँहरूले भरपूरसँग चाहिँ तपाईँहरूले यो आनन्द लिएर सिक्नुपर्ने कुरा के रहेछ, जान्नुपर्ने कुरा के रहेछ भन्ने कुरो सिक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। टोखा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रमेश कुमार लामिछानेले तालिममा सिकेका कुरालाई तालिममै सीमित नगर्न सहभागी महिलालाई आग्रह गर्नुभएको छ। ल्याउनु भएकोमा म अमिता शर्मा मानिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रम यो तालिममा मात्रै सीमित नरहोस्, यसलाई तपाईँहरूले एकदम भरसक रुखमुनि छहारी कृषक महिला समूहमा आबद्ध महिलालाई प्रभु बैङ्कको सहकार्यमा विष्णु सरस्वती फाउन्डेसन महाराजगञ्ज काठमाडौँले तालिम दिएको हो। महिलाहरू साइबर असुरक्षामा नपरुन् भन्ने उद्देश्यले प्रदान गरिएको तालिम सुरु हुनु अघिको सत्रमा रूपा कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। आजका यस प्रमुख अतिथिज्यू र यस ब्याचमा बस्नुहुने सबै अतिथिज्यूहरू र आज यस कार्यक्रममा यस कार्यक्रमको निम्त स्वीकारेर आउनुहुने सम्पूर्ण दिदी बहिनी र दाजुभाइ सबैमा मेरो म रूपा कार्कीको तर्फबाट र यस रुखमुनि छहारीको महिला कृषक समूहको तर्फबाट हजुरलाई स्वागतम स्वागतम स्वागतम। र यस प्रभुसँगको सहकार्यमा यस विष्णु फाउन्डेसनले यस कार्यक्रमलाई हामीलाई महिलाहरूलाई अग्रसर बनाउन अगाडि बढ्न र हामीलाई हामी सक्षम हुनुपर्छ र हामी एक महिला सक्षम भयौँ भने हाम्रो एक परिवार सक्षम हुन्छ भन्ने यस्तो कार्यक्रम ल्याइदिनु भएकोमा यस विष्णु फाउन्डेसन पनि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा सामेल हुने सबैमा फेरि पनि पुनः स्वागतम स्वागतम स्वागतम।
साइबर विज्ञले मोबाइल फोन र सामाजिक सञ्जाल चलाउन नजान्दा विभिन्न आपराधिक क्रियाकलाप गर्नेहरू झन हौसिने भएकाले मोबाइल र फेसबुकको पासवर्ड समेत दोस्रो व्यक्तिलाई नदिन सुझाव दिएका थिए। यस्तै सामाजिक सञ्जालमा चिट्ठाको प्रलोभन र पासवर्ड ह्याक गरेर पनि आपराधिक क्रियाकलाप हुने भएकोले सचेत हुन महिलाहरूलाई सुझाव दिए। मोबाइल र सामाजिक सञ्जाल चलाउन जति सजिलो छ यसका उति नै अप्ठ्यारो भएको विज्ञले सुझाएका थिए। यस्तै तालिममा कसैको फोटो सेयर गर्दा एकपल्ट सोधेर मात्रै सेयर गर्नुपर्ने, पासवर्ड राख्दा विचार पुर्याउनु पर्ने, कसैले अत्यावश्यक छ भनेर रकम सहयोग मागे फोन गरेर वा भेटेर विश्वस्त हुनुपर्ने, यस्तै युवा युवतीले प्रेम गर्ने नाममा एक अर्कालाई पासवर्ड दिन नहुने लगायत विषयमा सचेत गराइएको थियो। सामाजिक सञ्जाल तथा मोबाइल चलाउँदै गर्दा कुनै शंकास्पद घटना हुन लागे शीघ्र प्रहरीमा खबर गर्न पनि महिलालाई सुझाइएको थियो।